जो राज्य द्वारा मारिनु पर्यो, अकालमै उहाँको ज्यान गयो, सुजन रावत र वीरेन्द्र शाह उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नका लागि ती प्रज्वलन कार्यक्रममा यति बेला हामी छौँ। यहाँ धेरै सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ। हामी कामना गर्छौँ जो राज्यद्वारा मारिएको व्यक्तिहरू उनीहरूको वैकुण्ठमा बास होस्, हार्दिक श्रद्धाञ्जली यहीँबाट व्यक्त गर्न चाहन्छौँ। एकदम सबैजनालाई एकदम धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। सम्पूर्ण जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि अग्रजहरू हुनुहुन्छ, जुन हाम्रो सुजन राउत र वीरेन्द्रको जुन हत्या भएको छ नेपाल सरकारले, सायद हाम्रो पुस्ता सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् असुखः भाग्यवत। आज जुन घटना, जुन संसारका सबैजना खुसी हुन्, संसारका सबैजना निरोगी हुन्, संसारमा अन्याय कसैलाई नपरोस्, संसारमा जुन आज हामीले यो दीप बाल्नु परेको छ नेपाली युवाहरू मारेर, अबदेखि यस्तो हत्या कहिले पनि नहोस् भनेर हामी भद्रकाली माताको आशीर्वाद लिएर यहाँ अगाडि आएर आज हामीले दुईजना युवा मात्र नभएर हरेक दिन लास बनेर आउने, विदेशबाट आउने होइन, एक 10 देखि 15 जना युवाको लासहरू, त्यसलाई सम्झेर जुन हामी बच्चा हुँदादेखि अहिलेसम्म देशका कुना कुनामा होइन 17,000 त्यसपछि कति धेरैजना युवाहरूले बलिदान दिनुभयो, हाम्रो शहीद गेटका अगाडि बसिरहेछौँ हाम्रो 4 जना शहीदहरूलाई सम्झेर होइन, हजुरहरूले जुन देश बनाउने लखन थापादेखि लिएर अहिले आएर हाम्रो वीरेन्द्र र सुजन जुन अन्तिम अस्ति हत्या भएको छ उहाँहरूसम्मलाई सम्झेर हजुरहरूले जुन सपना देख्नु भएको छ त्यो सपना पूरा गर्नका लागि सम्पूर्ण युवाहरू देशैभरिका होइन हामी जति पनि आएका छौँ, अबदेखि कसैलाई अन्याय नपरोस्, यो देशमा जुन झुटा सपनाहरू देखाइए, झुटा शहीदहरूका सपनाहरूलाई अधुरै राखेर आफ्ना सपना पूरा गर्नतिर लागे, आफ्ना छोरालाई पढाउनतिर लागे, छोरालाई घर बनाउनतिर लागे, देशको वर्षमा खरबौ ऋण लिएर आफैले राख्ने, आफैलाई थुपार्ने र विकास बजेटको जम्मा 20 देखि 30% मेक्सिमम 40% मात्र बाटोमा खर्च गर्ने, होइन स्थानीयदेखि ओडादेखि केन्द्रसम्म आफूले पनि भ्रष्टाचार गर्ने र तलसम्म भ्रष्टाचार गर्न सिकाउने, आफूले पनि राम्रो केही नगर्ने, सधैँ आफू लडे जस्तो गर्ने, नाटक गर्ने, होइन हामी 3 जना लडिरहेछौँ भन्ने, एउटाले प्रचण्डले ओलीलाई गाली गर्ने, ओलीले सेरेलाई गाली गर्ने, सेरेले अर्कालाई, गगनले अर्कालाई गाली गर्ने गरेर जनतालाई सबै सधैँभरि सर्कसमा, सत्यभरि एउटा भनौँ न एउटा भूमण्डलीमा जस्तो घुमाएर, दिमागहरू घुमाएर जुन देशका कुना कुनाहरू बाजो बनाए, आज जो देशका कुना कुनामा डोटीमा होइन, जो त्यो ठाउँमा बसेर त्यही ठाउँमा रोजगार नपाएर होइन, एउटा डोटीमा, एउटा भनौँ न एउटा सुदूरपश्चिममा, एउटा कडालीमा रोजगार नपाएर होइन, देश छोड्नलाई बाध्य बनाउने जुन हाम्रो पुरानो नेतृत्वले होइन, जुन हामीलाई विदेश जान्छु भन्दा पनि आज गोली हानेर जुन हत्या गरेको, व्यवस्था हत्या गरेको छ र युवाहरूको मूल्य तोकेको छ, जुन अस्ति भर्खरै हाम्रो बानेश्वरमा होइन सरकारले केही गरेनस् भनेर उहाँको लागि 10 लाख तोक्यो, आज हाम्रो वीरेन्द्र भाइ र उहाँको लागि 10 लाख तोक्यो, हामीले कुनै दिन विदेशबाट आउने लासहरूको लागि आन्दोलन गर्यौँ भने उसले फेरि 10 लाख दिन्छ, भोलि कसैले मलाई मार्दा या तपाईँ मर्नु होला, तपाईँको मूल्य पनि यो देशमा 10 लाख रहनेछ, हो यस्तै नहोस् भनेर, फेरि यस्तो दिन देख्न नपरोस् भनेर एउटा हजुरहरू सबैलाई एउटा हामीले के घोषणा के चाहिँ अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि, छोडिदिनुहोस् पार्टी, छोडिदिनुहोस् जात, छोडिदिनुहोस् धर्म, छोडिदिनुहोस् वर्ग, चुटबन्दी फुटबन्दी र लुटबन्दीले आफैमा लडेर विदेशबाट राशन ल्याएर, विदेशबाट शासन ल्याएर, विदेशबाट भाषण ल्याएर होइन, आज हरेक युवाहरूलाई लडाएर, हरेक पेसालाई लडाएर, हरेक घरलाई विधवा बनाएर, नभए कसैलाई विदेश गएर, कति घरमा झगडा हुनुको मुख्य कारण के हो भन्दाखेरि चाहिँ एउटा विदेश जाने बाध्य परेको छ, उसले जस्तो छ पैसा पठाउँछ, त्यो पैसा फेरि विदेश जान्छ, एउटा हामी युवाहरूले अब यो गर्नु हुँदैन, अब चाहिँ हामीले परिवर्तन हुनुपर्छ, हामीले एकअर्कालाई गाली गरेर हुँदैन, एकअर्का खुट्टा तानेर हुँदैन, अब हामीहरू एकजुट भएर आफ्नो गाउँ, आफ्नो समाज, संसारसँग माथि भएको देश हो, भगवान् शिवको देश हो, भगवान् बुद्धको देश हो, भद्रकालीको देश हो, महाकालीको देश हो, हिमालय पर्वतको देश हो, हाम्रो सत्ययुगमा हेर्ने भने, त्रेतायुगमा हेर्ने भने राम ल्याएर तपस्या गरेको, रावण ल्याएर तपस्या गरेकै नर्तनाञ्चल पर्वत भएको ठाउँ हो, कृष्ण जन्मे, कृष्ण हुर्किएको ठाउँ हो, कृष्णले ध्यान गरेको ठाउँ हो, अहिले हेर्नुहुन्छ अनि कलियुगमा सुरु हुनुभन्दा अगाडि बुद्ध जन्मेको ठाउँ हो,
जति पनि विष्णुका अवतारहरू छन् जति पनि शिवका अवतारहरू छन् तपाईले एक अरब पुरानो इतिहास हेर्नु भयो भने हाम्रो कख गगो हाम्रोबाट सुरुवात भएको एक दुई तीन चार हाम्रोबाट सुरुवात भएको संसारको पहिलो किताब मनुस्मृति हाम्रै कालीगण्डमा बसेर लेखिएको हो संसारको पहिलो सभ्यता गण्डक सभ्यता कालीगण्डकीको वरिपरि हुन्छ संसारको सबैभन्दा धनी देश हाम्रो देश हो शिक्षामा हामीलाई हाम्रो संस्कृति हाम्रो सबै कुरा हटाएर उडेर उनीहरूकै भाषामा उनीहरूको देश धनी हो र हाम्रो गरिब हो भनेर पढाएर जुन हाम्रो दरिद्र मानसिकता बनाइयो सोच गरिब बनाइयो र बिस्तारै हाम्रो देश गरिब भयो अब चाहिँ हाम्रो सोच धनी बनाउनु पर्छ हाम्रो गाउँ धनी छ हाम्रो टोल धनी छ भनेर हामी अगाडि बढ्नुपर्छ त्यसका लागि हामीले अहिले मेनली स्वास्थ्य शिक्षा सबैले सरकारले जिम्मा लिनुपर्छ सबैको बराबर अधिकार हुनुपर्छ ठुला बडा नेता विदेशमा गएर उपचार गर्दा आज नेपालका जनताहरूले पनि निशुल्क स्वास्थ्य शिक्षा पाउनुपर्छ भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छौँ र आज जुन सहमति भएको छ त्यो सहमतिको बारेमा भन्नुपर्दाखेरि जुन तरिकाले नेपाल सरकारले युवाहरूको मूल्य तोकेर 10 लाख दिन्छौँ तिमीहरूलाई सहित बनाउँछौँ भनेको छ यस्तै यस्ता सहित बनाउँछु धेरैचोटि भनिसकेको झुट्टा आश्वासन दिएको छ तर हाम्रो मुख्य माग अझै पुरा भएको छैन अस्ति मात्र केही दिन मात्र सरकारद्वारा अझ भनौँ प्रहरीद्वारा मारिएका दुई व्यक्तिहरू सुजन राउत र वीरेन्द्र शाहको सम्झनामा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नका लागि यहाँ सामाजिक व्यक्तित्वहरूको उपस्थित भएको छ सामाजिक अभियन्ताहरूको उपस्थित भएको छ उहाँहरू अहिले यति बेला भावपूर्ण श्रद्धाञ्जली लेखेर यहाँनिर मोमबत्ती बाल्ने के भने दियो भने रहेको छ तपाईँ दृश्यमा देख्दै हुनुहुन्छ यसै गरी नै देशभरिबाट धेरै ठाउँहरूमा भावपूर्ण श्रद्धाञ्जली दीप प्रज्वलन गरी दुईजना दिवंगत हुनुभएको छ उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पुलिसलाई धन्यवाद दिन चाहन्छु र पुलिस गद्दार होइन गद्दारी हो गृहमन्त्री हो गृह मन्त्रालय हो गद्दारी प्रधान मन्त्रालय हो हजुरहरू हाम्रो दाजुभाइ हो हाम्रो कसैसँग कोही पनि आपत्ति छैन केही गल्ती भएको माफ गरिदिनु होला केही अपशब्द बोल्नु सरहरूले पनि यतापट्टि उ गर्छ अब यो नृत्य सर यता बस्छु नि त